हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आज म सेट 22 लिएर उपस्थित भइसकेको छु। आजको भिडियो अति नै आवश्यक क्वेशनहरुको सेटहरु म लिएर उपस्थित भएको छु। यस्तै 2000 क्वेशन सम्म यदि डिटेल्ड एक्सप्लेनेसनको साथ पढ्नु भयो भने, अध्ययन गर्नु भयो भने पक्कै पनि तपाईहरुलाई लोकसेवामा स्मरण शक्ति बढ्ने नै छ र तयारीमा पनि कन्फिडेन्स आउँछन्। सो पेन र नोटबुक लिएर कन्फिडेन्स बनाउनको लागि केही कुराहरु नोट पनि गर्नुपर्छ भिडियो हेर्दा हेर्दै। त्यही भएर पेन र नोटबुक लिएर शान्त ठाउँमा बसी यो भिडियो हेर्नु होला। तपाईहरु 2000 क्वेशन लिएर पक्कै पनि 10000 15000 क्वेशन जतिको यही 2000 क्वेशनको सेटको भिडियो मार्फत तपाईहरु सोल्भ गर्न सक्नुहुन्छ। देखि लिएर 200 300 सम्म क्वेशन सोल्भ गर्ने छु र 15-16 वटा सेट मेरो त्यसमध्ये हैन, त्यसमध्ये 15 देखि 18 वटा सेट मेरो प्रिभियस इयरकै होला। त्यो पनि हेर्नु होला। प्रिभियस पनि इम्पोर्टेन्ट क्वेशनहरुकै कलेक्सन हो र यसबाट अब म त्यसपछि जुन यो 1 देखि अहिले 250 सम्म पुगेछु र 250 देखि आज 300 मा छ नि, यो चाहिँ इम्पोर्टेन्ट क्वेशनहरुको कलेक्सन हो। यो चाहिँ सम्भावित क्वेशनहरुको कलेक्सन हो। त्यही भएर यो भिडियोहरु मजाले हेर्नु होला। तपाईहरु पक्कै पनि राम्रो एक्सप्लेनेसन पाउनुहुन्छ भन्ने आशा गर्दै सिधै म क्वेशनतिर लाग्दै छु। आजको क्वेशन के रहेको छ? The operation of turning the table so that all the lines on the paper are parallel to the corresponding line on the ground is called। यसको चाहिँ सही उत्तर के हुन्छ? 250 को अस्ति म डिस्कस गरिसके थिए। डी ओरिएन्टेसन हुन्छ भनेर। यसको सही उत्तर ओरिएन्टेसन हुन्छ। टर्निङ द टेबल टर्निङ गर्छ हैन। यो भिडियोहरु चाहिँ पछाडीको हेर्नु भयो छैन भने 250 सम्म हेर्नु होला है, किनकि म जुन चाहिँ धेरै एक्सप्लेन गरिसके छु त्यसको यदि त्यस्तै क्वेशन आउँदाखेरि त्यसको म फेरिदेखि एक्सप्लेन गरे छैन। त्यही भएर यो भिडियो चाहिँ सबै हेर्नु होला। 251 मा के छ? 251 तिर जाउँ है। 251 मा रहेको छ द मेथड अफ प्लेन टेबलिङ हैन। द मेथड अफ प्लेन टेबलिङ commonly used for establishing the instrument station only is a। 1 नम्बरमा रहेको छ रेडिएसन। 2 नम्बरमा रहेको छ तपाईको मेथड 2 नम्बरमा मेथड अफ रिसेक्सन अनि 3 नम्बरमा रहेको छ सी मा चाहिँ मेथड ट्राभर्सिङ अनि डी मा रहेको छ इन्टरसेक्सन। अब यसबाट कुन हुन्छ हैन? अब पहिला चाहिँ म 4 वटै डिस्क्राइब गर्छु, तपाई सुन्नु होला। त्यसपछि चाहिँ कुन आन्सर हुन्छ आफै थाहा पाउनुहुन्छ। रेडिएसन भनेको के हो? इट इज अ सुटेबल फर अ स्मल एरिया हैविङ ऑल पॉइंट आर भिजिबल। जब चाहिँ सबै पोइन्ट भिजिबल हुन्छ त्यति बेला चाहिँ रेडिएसन मेथड गरिन्छ, त्यो पनि एउटा सिंगल पोइन्टमा स्टेसन राखेर। अब क्वेशन नम्बर त्यही अब इन्टरसेक्सन चाहिँ कसलाई भन्छ त्यो हेरौँ। प्लेन मतलब इन्टरसेक्सन मेथड इट इज सुटेबल फर एरिया which is too large or difficult to measure due to the inaccessibility like mountain undulating ground। यदि अर्को पोइन्ट को बीचमा चाहिँ यो माउन्टेन र अन्डुलेटिङ ग्राउन्डहरु भएकोले अर्को चाहिँ हेर्न चाहिँ अप्ठ्यारो हुन्छ। त्यही भएर त्यति बेला जुन मेथड चाहिँ युज गर्छौ त्यो चाहिँ इन्टरसेक्सन हो। त्यसमा चाहिँ सेट एट टु स्टेशन एन्ड लाइन कनेक्टिङ फर्स्ट एन्ड सेकेन्ड पोइन्ट लाई चाहिँ जोडेर त्यसपछि बेस लाइन बनाउँछ, त्यसरी चाहिँ इन्टरसेक्सन गरिन्छ। यसमा यति कुरा मात्र याद राख्नु, इनएक्सेसिबिलिटी लाइक माउन्टेन अन्डुलेटिङ ग्राउन्ड त्यस्तो समय आउँदाखेरि हामी युज गर्छौं। त्यति बेला चाहिँ हामी युज गर्छौं इन्टरसेक्सन मेथड। अब ट्राभर्सिङ चाहिँ के छ? इट इज द कम्बिनेसन अफ रेडिएसन र इन्टरसेक्सन को जुन कम्बिनेसन छ त्यसलाई चाहिँ हामी ट्राभर्सिङ भन्छौं हैन। टेबल इज सेट एट इच सक्सेसिभ स्टेशन। सबै स्टेशनमा चाहिँ टेबल शिफ्ट हुन्छ। इट इज सुटेबल फर कन्जस्टेड एरिया लाइक टाउन फरेस्ट यस्तोहरुमा चाहिँ युज गर्छौं ट्राभर्सिङ। अब 4 नम्बरमा रिसेक्सन कसलाई भन्छ? process of determining the location of station occupying by the plane tabling by means of drawing ray from station where location have already been plotted on sheet।
डन बाई द फलोइङ मेथड। रिसेक्सनको पनि मेथड छ, ब्याक रे मेथड, कम्पास मेथड, टू पोइन्ट प्रब्लम र 3 पोइन्ट प्रब्लम, जसमध्ये 2 पोइन्ट प्रब्लम र 3 पोइन्ट प्रब्लम धेरै नै सोध्छ, त्यही भएर म 2 पोइन्ट प्रब्लमको बारेमा पनि डिस्कस गर्दैछु। फाइन्डिङ द लोकेसन अफ स्टेसन अकुपाइड बाई अ प्लेन टेबल अन द सिट। जुन चाहिँ आज हामी सर्वे गरिहाल्यो अनि त्यो पोइन्ट चाहिँ छोडिदियो अनि भोलि चाहिँ आउँदाखेरि त्यो पोइन्ट चाहिँ थाहा पाएन हैन, कहाँ छ त्यो चाहिँ थाहा छैन। त्यही प्रब्लम चाहिँ 2 पोइन्ट प्रब्लम र 3 पोइन्ट प्रब्लमबाट सोल्भ गरेर पत्ता लगाउन सकिन्छ हैन। यसको लागि चाहिँ 3 पोइन्ट प्रब्लम जुन छ नि त्यो चाहिँ इजी हुन्छ र कम टिडियस हुन्छ कि, तर यो चाहिँ रिजल्ट यसको 2 पोइन्ट प्रब्लमको के हुन्छ, द रिजल्ट अफ 2 पोइन्ट प्रब्लम इज लेस एक्युरेट एन्ड मोर टिडियस देन 3 पोइन्ट प्रब्लम। त्यही भएर जेनरली हामी 3 पोइन्ट प्रब्लम नै युज गर्छौँ किनकि त्यो इजी हुन्छ र त्यसको लागि चाहिँ मेकानिकल ट्रेसिङ पेपर मेथड र ग्राफिकल मेथड र लेहमान ट्रायल इरर मेथडबाट चाहिँ हामी 3 पोइन्ट प्रब्लम सोल्भ गर्न सक्छौँ। अनि यति चाहिँ प्लेन टेबलको बारेमा भयो। योबाट चाहिँ तपाईको 8-10 वटा क्वेशन सोल्भ हुन्छ, तर यसमा के भनेछ, द मेथड अफ प्लेन टेबलिङ कमनली युज्ड फर इस्टेब्लिशिङ द इन्स्ट्रुमेन्ट स्टेसन ओन्ली इज अ 251 को यसको सही उत्तर हुन्छ मेथड अफ रिसेक्सन। रिसेक्सनमा भने थियो नि, जब चाहिँ आज चाहिँ सर्वे गरियो तर त्यो पोइन्ट चाहिँ हरायो हैन, त्यो पोइन्ट चाहिँ थाहा छैन कहाँ छ, त्यो चाहिँ त्यही पत्ता लगाउनको लागि हामी रिसेक्सन मेथड युज गर्छौँ। त्यही भएर यसको सही उत्तर बी हुने भयो। अब 252 मा के रहेको छ, व्हेन सेभरल कन्टुर्स कोइन्साइड यानी कि युनाइटलाई नै कोइन्साइड पनि भन्छ, त्यही भएर कोइन्साइड इट इन्डिकेट्स, यसको सही उत्तर हुन्छ भर्टिकल क्लिफ। अब 253 मा के छ, अ कर्व अफ भ्यारिङ रेडियस इज नोन एज, कर्व अफ भ्यारिङ रेडियस इज नोन एज। अप्सन ए मा रहेको छ सिम्पल कर्व, अप्सन बी मा कम्पाउन्ड, अप्सन सी मा ट्रान्जिसन कर्व, अप्सन डी मा रिभर्स कर्व। यो कर्वबाट एउटा क्वेशन जनरली आइरहेको हुन्छ, त्यही भएर म 4 वटै कर्वको डिस्क्रिप्सन गर्दैछु है। त्यो डिस्क्रिप्सन मजाले सुन्नु होला, कसलाई भन्छ सिम्पल कर्व, कसलाई ट्रान्जिसन कर्व, कसलाई कम्पाउन्ड र कसलाई रिभर्स। योबाट तपाईको 4 वटैको कन्सेप्ट क्लियर हुन्छ र 4-5 वटा अब्जेक्टिभ आरामले गर्न सक्नुहुन्छ। सिम्पल कर्व कसलाई भन्छ, व्हेन अ कर्व इज अ सिंगल आर्क, सिंगल आर्क हुँदाखेरि सिंगल आर्क अफ अ सर्कल टाइपको यदि कर्व छ भने त्यसलाई सिम्पल कर्व भन्ने हैन। अब रिभर्स कर्व कसलाई भन्ने, इट इज द आर्क अफ 2 or more आर्क हैन, दुईवटा भन्दा दुईटा वा दुईवटा भन्दा बढी आर्कको जुन कम्बिनेसन हुन्छ त्यस्तो टाइपको यदि कर्व छ भने रिभर्स कर्व भन्ने हैन। डिफरेंट सर्कल अफ सेम और डिफरेंट रेडियाई हैन, अनि लेइङ अन अपोजिट साइड अफ कमन टेन्जेन्ट, लेइङ अन अपोजिट साइड अफ कमन टेन्जेन्ट, त्यस्तो कर्व आयो भने रिभर्स कर्व भन्ने। त्यसलाई अपोजिट साइड भनेर क्वेशनमा पनि लेखेको हुन्छ, त्यति बेला चाहिँ रिभर्स कर्वमा टिक लगाउने। अनि कमन कर्व कम्पाउन्ड कर्व चाहिँ आउँदाखेरि इट इज द आर्क अफ 2 or more आर्क अफ डिफरेंट सर्कल, यो पनि यति त सेम छ, विथ डिफरेंट रेडियाई सम्म सेम छ, हैविङ डिफरेंट सेन्टर लेइङ अन सेम साइड अफ द कमन टेन्जेन्ट। अगर सेम साइड अफ एउटा टेन्जेन्ट छ त्यसको चाहिँ सेम साइड यदि दुईवटा आर्कको डिफरेंट रेडियाई भएको सर्कलबाट कम्बाइन्ड भएर चाहिँ जुन एउटा आर्क आउँछ, कर्व आउँछ, त्यसलाई चाहिँ कम्पाउन्ड कर्व भन्छ। तर डिफरेन्स यति मात्रै छ, यसको चाहिँ एउटा यो साइड कमन टेन्जेन्टको, एउटा अर्को साइड, तर कम्पाउन्ड कर्वको चाहिँ सेम साइड हुनुपर्ने, त्यो चाहिँ याद राख्नु होला। तर दुईवटा वा दुईवटा भन्दा बढी चाहिँ जोइन हुन्छ, तर सिम्पलमा एउटा मात्रै हुन्छ, त्यो पनि याद राख्नु होला। र ट्रान्जिसन कर्व जुन छ त्यो चाहिँ द कर्वेचर अफ ट्रान्जिसन कर्व इज 0 एट द वन इन्ड वेयर इट मिट्स द सर्कुलर कर्व। तर ट्रान्जिसन कर्व भन्छ कसलाई, ताकि भ्यारिङ रेडियस इन्ट्रोड्युस बिट्विन स्ट्रेट एन्ड सर्कुलर कर्व, स्ट्रेट र सर्कुलर कर्वलाई कम्बाइन्ड गरेर यसको बीचमा हैन, द कर्व अफ भ्यारिङ रेडियस इन्ट्रोड्युस्ड बिट्विन स्ट्रेट र और सर्कुलर कर्वको बीचमा चाहिँ जुन इन्ट्रोड्युस्ड भएको हुन्छ त्यसलाई चाहिँ ट्रान्जिसन कर्व भन्छ। द रेट अफ इन्क्रिज अफ
curvature along the transition curve should be equal to rate of increase of super elevation. यो पनि याद राख्नु, the rate of increase of curvature along the transition curve should be equal to that of rate of increase of super elevation. त्यही भएर यसको सही उत्तर के हुने भयो, the curvature of varying radius is known as. यसको सही उत्तर रहेको छ तपाईको 253 को सी, किनकि भ्यारिङ रेडियस भनेको छ नि ट्रान्जिसन कर्वमा। डेफिनिसनमै के छ, अ कर्व अफ भ्यारिङ रेडियस इंट्रोड्यूस्ड बिट्विन स्ट्रेट एंड सर्कुलर कर्व, यसलाई नै भन्छ ट्रान्जिसन कर्व। अब 254 मा के रहेको छ, द रोक्स फर्म्ड बाइ डिपोजिसन आर कल्ड। यसको पनि धेरै पटक क्वेशन सोधेकै क्वेशन हो। 4 वटा रोक हुन्छ, त्यही रोकबाट चाहिँ यो 3 वटा रोक छ नि, यो 3 वटा रोककै टाइपबाट कुनै बेला एक्जाम्पल हालेर कुनै बेला डेफिनेसन हालेर चाहिँ सोध्छन्। डिपोजिसन भनेछ, डिपोजिसन भनेकै त्यो सेडिमेन्ट्री रोकमा पर्छ, त्यही भएर सेडिमेन्ट्री रोकमा चाहिँ लेयर बाइ लेयर डिपोजिसन भएको हुन्छ, त्यही भएर अप्सन ए चाहिँ सही उत्तर हो। तर अरु चाहिँ सोध्दाखेरि के भन्ने, अब सेडिमेन्ट्री रोकलाई एक्वस रोक पनि भन्छ, त्यो पनि याद राख्नु होला। अनि फर्म्ड बाइ द डिपोजिसन अफ डेब्रिज स्यान्ड सिल्ट इटिसी, यस्तो चाहिँ डिपोजिसन भएर जुन रोक बनेको हुन्छ त्यसलाई सेडिमेन्ट्री रोक भन्छ। अनि व्हिच आर सब्जेक्टेड टु एक्सन अफ रेन विन्ड और सन को एक्सनले चाहिँ त्यो डिपोजिसन भएको हुन्छ, त्यही भएर यसको चाहिँ मेन कन्सिस्टेन्ट त्यही भयो। अनि मेन कन्स्टिट्युट स्यान्ड सिल्ट र डिटेरिएट्स हैन। अनि इक्जाम्पल यसको चाहिँ कुनै बेला यो पनि सोध्न सक्छ कि लाइमस्टोन कुन हो, त त्यो पनि सेडिमेन्ट्री हो, याद राख्नु होला। अनि यसमा कुन छ, लाइमस्टोन छ, स्यान्डस्टोन छ, कोङ्गलोमाइट छ, अनि यो चाहिँ जिप्सम पनि छ हैन, डोलोमाइट छ, म्याग्नेटाइट छ, चक छ, सेल छ, कंकड़ छ, ट्राइपोलिड, डायोमाइट, चर्ट, यो सबै चाहिँ एउटै चाहिँ डिपोजिसन भएर नै बनेको हुन्छ, त्यही भएर सेडिमेन्ट्री रोकको चाहिँ यो इक्जाम्पल पनि याद राख्नु होला। कुनै बेला कुनै हालेर पनि सोध्न सक्छ। लाइक कंकर, ट्राइपोलिड, डायोमाइट, मैग्नेटाइट, डोलोमाइट, ल्यान्डस्टोन्स, लाइमस्टोन, यस्तो चाहिँ सोधेको क्वेशन हो, यो इक्जाम्पल याद गर्नु होला। अब मेटामोर्फिक रोक सोधिदिँदाखेरि मेटामोर्फिक रोक कसलाई भन्छ एउटा त्यो क्वेशन बन्छ यसमा हैन। अब मेटामोर्फिक रोक कसलाई भन्छ एउटा क्वेशन त्यो बन्ने भयो, त्यही भएर यसको चाहिँ मेटामोर्फिक रोकको चाहिँ म डेफिनेसन भन्दैछु। फर्म्ड ड्यू टू changes in texture or mineral composition or both of igneous or sedimentary rock due to high temperature and pressure। जति बेला हाई टेम्परेचर एन्ड प्रेसरमा चाहिँ जुन चाहिँ चेन्ज हुन्छ उसको टेक्स्चरल र मिनरल कम्पोजिसन, त्यसलाई भन्छ मेटामोर्फिक रोक। इट मे बी मिक्स अफ द कन्स्टिट्युएन्ट अफ इग्नियस और सेडिमेन्ट्री रोक। र यसको इक्जाम्पललाई लिएर धेरै क्वेसन सोधिरहेको हुन्छ, जस्तै कि ग्निस कुन रोक हो, क्वार्जाइट कुन रोक हो, मार्बल कुन रोक हो हैन, त्यो चाहिँ सोधिरहेको हुन्छ। स्लेट कुन रोक हो, स्किम्ड कुन रोक हो, अनि यस्तो चाहिँ सोधिरहेछ, त्यही भएर यो याद गर्नु होला। अनि ग्रेनाइट केबाट बनेको, ग्निस केबाट बनेको हुन्छ त्यो पनि क्वेशनै हो। ग्निस चाहिँ ग्रेनाइटबाट बनेको छ, क्वार्जाइट चाहिँ स्यान्डस्टोनबाट बनेको हुन्छ, अनि स्लेट चाहिँ सेलबाट बनेको छ, अनि स्किट लाइमस्टोन पनि स्किट लाइमस्टोन डोलामाइटबाट मार्बल बनेको छ, र जिनिस चाहिँ जिनिस स्किम्ड कोङ्गलोमाइटबाट पनि बनेको छ। यो पनि इक्जाम्पलको तौरमा पनि याद राख्नु होला। अनि इग्नियस रोक कसलाई भन्छ त्यो पनि सुन्नुस्। इग्नियस रोकमा मेन कम्पोजिसन चाहिँ सिलिका हो, अनि फर्म्ड बाइ द सोलिडिफिकेसन अफ मोल्टेन मास अफ सिलिकेट बिलो और एट द सर्फेस अफ द अर्थ। यो मात्रै सेन्टेन्स हालेर इग्नियस रोकको इक्जाम्पल सोधिदिन्छ। के सोध्छ भनेको सोलिडिफिकेसन याद राख्नु, सोलिडिफिकेसन अफ मोल्टेन मास अफ सिलिका, मोल्टेन मास अफ सिलिका बिलो और एट द सर्फेस अफ द अर्थ भन्दाखेरि इग्नियस रोकमा लगाउनु। अनि इक्जाम्पलको लागि द मेन कन्स्टिट्युएन्ट अफ इग्नियस रोक इज सिलिका हो, मेन कन्स्टिट्युएन्ट इग्नियस रोकको चाहिँ सिलिका हो। र यसको इक्जाम्पलको लागि चाहिँ ग्रेनाइट, बसाल ट्र्याप, डोलोडामाइट, डायोडाइट, अनि पेग्माटाइट र ग्याब्रो, चाहिँ ग्याब्रो पनि कतिचोटि सोधेको क्वेशन हो, त्यही भएर यो पनि याद राख्नु होला।
अब 255 तिर म सिधै लग्दैछु। द क्वान्टिटी अफ सिमेन्ट इज गुड इज इट हैज मोर अफ ट्राइक्याल्सियम सिलिकेट हुनुपर्ने यसको एन्सर 255 को चाहिँ त्यही बी एन्सर हुन्छ। र सिमेन्टको लागि म एउटा कुरा भन्दैछु, तपाईँ चाहिँ यसको पर्सेन्टेज पनि याद गर्नु होला। सिमेन्टमा जस्तो कि लाइम सिलिका एलुमिना हुन्छ, अनि लाइम सिलिका एलुमिनाको पर्सेन्टेज लाइमको चाहिँ 60 to 65% अनि सिलिकाको 17 to 25% र एलुमिनाको 3 to 8%। जेनरली चाहिँ 60, 22 र 6% जुन यो छ त्यो पनि याद राख्नु होला, रेसियोमा पनि सोध्न सक्छ। र बोगस कम्पाउन्ड जुन छ नि त्योलाई लिएर धेरै क्वेसन सोधिरहेछ, जस्तो कि एलाइट, बेलाइट, सेलाइट जुन छ नि, अनि एलाइटको C3S, बेलाइटको C2S अनि सेलाइटको C3S, अनि C3A सेलाइटको चाहिँ C3A र चाहिँ फिलाइटको चाहिँ C4AF लाई लिएर धेरै क्वेसन बन्छ। त्यही भएर यसको चाहिँ याद राख्नु होला। र एलाइट भनेको चाहिँ जेनरेट्स मोर हिट अफ हाइड्रेसन एन्ड डेभलप अर्ली स्ट्रेन्थ एन्ड हार्डनेस। एलाइटको बारेमा C3S यसको फर्मुला हो। अनि जेनरेट मोर हिट अफ हाइड्रेसन हुन्छ र 25 देखि 50% हालेको हुन्छ सिमेन्टमा। अनि बेलाइट चाहिँ C2S हो, अनि लेस हिट अफ हाइड्रेसन एन्ड डेभलप अल्टिमेट स्ट्रेन्थ। लेस हिट अफ हाइड्रेसन यो हो बेलाइट, र हाई मोड हिट अफ हाइड्रेसन चाहिँ एलाइट हो। र बेलाइटको पनि त्यस्तै पर्सेन्टेज चाहिँ 25 देखि 40% हुन्छ। र सेलाइट चाहिँ C3A हो, अनि सेलाइट चाहिँ C3A हो, रियाक्ट ऱ्यापिडली विथ वाटर अनि एन्ड जेनरेट हिट अफ हाइड्रेसन हो। अनि यही चाहिँ धेरै हुनु पर्ने हामीलाई ट्राइक्याल्सियम एलुमिनेट, यसकै फर्मुलालाई भन्छ, सेलाइटलाई हुने भन्छ। अनि 5 देखि 11% सम्म हुन सक्छ। अनि जेनरेट हाई हिट अफ हाइड्रेसन यो पनि हो, सेलाइट पनि हो। अनि फिलाइट चाहिँ इट हैज लेस सिमेन्टिङ भ्यालु, इट रियाक्ट भेरी स्लोली एन्ड रेस्पोन्सिबल फर इन्क्रिज द भोल्युम अफ सिमेन्ट एन्ड रिड्युस कोस्ट। 8 देखि 14% चाहिँ फिलाइटको हुन्छ। यो बोगस कम्पाउन्डलाई चाहिँ याद राख्नु होला, एउटा क्वेसन यसबाट चाहिँ आउने सम्भावित धेरै नै हुन्छ। अनि हाई पर्सेन्टेज अफ ट्राइक्याल्सियम सिलिकेट एन्ड लो पर्सेन्टेज अफ डाइक्याल्सियम सिलिकेट इन सिमेन्ट रिजल्ट्स इन ऱ्यापिड हार्डेनिङ, हाई अर्ली स्ट्रेन्थ, हाई हिट अफ हाइड्रेसन एन्ड लेस रेसिस्टेन्स टु केमिकल एट्याक हुन्छ। यो पनि याद राख्नु होला। अनि मिक्सिङ अफ र मेटेरियल इज डन इन बल मिलमा चाहिँ मिक्सिङ हुन्छ र बर्निङ रोटरी किलनमा हुन्छ, त्यो याद राख्नु होला। र ग्रिन्डिङ चाहिँ ट्युब मिलमा हुन्छ। यति कुरा याद राखिसकेपछि तपाईँको 8-10 वटा यसबाट क्वेसन, मोस्ट इम्पोर्टेन्ट क्वेसन तपाईँको सोल्भ हुने हुन्छ। अब क्वेसन नम्बर 256 मा जाउँ। बिटुमिन हैन, बिटुमिन इज ग्रेडेड 75/15, कुनै बेला 80/20 केही आउन सक्छ हैन। व्हेन द बिटुमिन इज ग्रेडेड बाई 75/15 द फिगर 75 रिप्रेजेन्ट्स। यसको सही उत्तर हुन्छ तपाईको सफ्टेनिङ पोइन्ट इन द डिग्री सेन्टिग्रेड सेन्टिपोइजमा। यसको बी चाहिँ सही उत्तर हुनेछ 256 को। अब सफ्टेनिङ पोइन्ट कसलाई भन्छ त्यो म बताउन गइरहेको छु। इट इज द टेम्परेचर, यो त्यस्तो टेम्परेचर हो, त्यस्तो पोइन्टको टेम्परेचर हो एट विच सब्सटेन्स एटेन्स अ पार्टिकुलर डिग्री अफ सफ्टेनिङ अन्डर स्पेसिफाइड कन्डिसन अफ द टेस्ट। एउटा टेस्ट छ, त्यसमा रिङ र बल टेस्टमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा रिजल्ट निस्किन्छ, जसको चाहिँ रिजल्ट x/y फर्ममा जस्तो कि राख्ने भयो भने अप्पर पार्टलाई चाहिँ सफ्टेनिङ टेम्परेचर भन्छ र लोवर पार्टलाई चाहिँ न्युमेरिकल इन्डिकेट्स पेनिट्रेसन नम्बर, तलको चाहिँ लोवर पार्टमा जुन लेखेको छ त्यसलाई भन्छ। त्यही भएर यो चाहिँ यो यस्तो पोइन्ट हो जहाँ पार्टिकुलर डिग्री अफ सफ्टेनिङ अन्डर स्पेसिफाइड कन्डिसन अफ टेस्ट हो, रिङ बल टेस्टमा हुन्छ, यो याद राख्नु होला। र फ्ल्यास र फायर पोइन्टको बारेमा पनि बुझिराख्नु, त्योमा पनि सोधेकै क्वेसन हो। इट इज द टेम्परेचर एट विच इट गिव्स अफ भेपर। भेपर जति बेला निभाइहाल्छ हैन, एउटा जस्तो कि भेपर बाल्नु भयो अनि त्यो भेपर चाहिँ निभिहाल्छ, त्यो टेम्परेचरलाई भन्छ फ्ल्यास पोइन्ट हैन। which ignite at a presence of film but
डोन्ट कन्टिन्यू अनि त्यति बेला निभ्छ तर अनि इफ द हिटिङ इज कन्टिन्युड बियोन्ड द फ्ल्यास पोइन्ट त्यो फ्ल्यास पोइन्टको पछि पनि यदि हिटिङ गर्नुभयो भने इट बर्न्स देन इट इज कल्ड फायर पोइन्ट। यो चाहिँ प्र्याक्टिकली हो, यो प्र्याक्टिकलमा पनि छ ब्याचलरमा। यो चाहिँ फ्ल्यास र फायर पोइन्ट याद राख्नु होला। र बर्न्स टेम्परेचर आफ्टर द फ्ल्यास पोइन्ट इट बर्न्स जति बेला भन्दाखेरि फायर पोइन्टमा टिक लगाउनु होला। त्यही भएर यसमा सी र डी अप्सनमा त्यही छ। अब 257 मा जाउँ। द फंक्शन अफ पेन्ट इज टू गिव अ क्लीन कलरफुल एन्ड प्लिजिङ सर्फेस, to increase the life of the painted surface, to protect the surface from corrosion and other weather effect, all of the above। यसको सही उत्तर all भयो। अब क्वेश्चन नंबर 258 मा जाउँ। द रेशियो अफ लार्जेस्ट लोड इन अ टेस्ट टू ओरिजिनल क्रस सेक्सन एरिया अफ द टेस्ट, यसलाई चाहिँ के भन्छ त 258 को अप्सन ए मा छ इलास्टिक लिमिट, अप्सन बी मा छ अल्टिमेट स्ट्रेस, अप्सन सी मा यील्ड स्ट्रेस र अप्सन डी मा चाहिँ ब्रेकिङ एरिया अफ द टेस्ट। यसबाट चाहिँ डी चाहिँ अप्सन पहिला नै क्यान्सल भयो अनि यसको 258 को चाहिँ सही उत्तर हुन्छ द रेशियो अफ लार्जेस्ट लोड हैन। यसको अल्टिमेट स्ट्रेस को म फर्मुला भन्छु कि डेफिनेसन भन्छु त्यसको लागि, त्यो पहिला सुन्नुस्। अल्टिमेट स्ट्रेस को डेफिनेसन हो द रेशियो अफ लार्जेस्ट लोड इन अ टेस्ट सैंपल टू द ओरिजिनल क्रस सेक्सन एरिया अफ द टेस्ट सैंपल इज कल्ड अल्टिमेट स्ट्रेस हो। त्यही भएर यसको सही उत्तर बी हो। कतै कतै इलास्टिक लिमिटमा लागेछ त्यो गलत एन्सर छ, त्यो पनि याद राख्नु होला। अनि फोर्स पर यूनिट एरियालाई चाहिँ स्ट्रेस भन्छ, त्यो पनि याद राख्नु। व्हेन अ मेम्बर इज सब्जेक्टेड टू टू इक्वल एन्ड अपोजिट पुल एज अ रिजल्ट अफ व्हिच द बडी टेन्ड्स टू लेन्थेन, यदि कुनै चाहिँ मेम्बरमा चाहिँ तपाईँ एक र अपोजिट साइडमा चाहिँ पुल गर्नुहुन्छ हैन, त्यो चाहिँ यदि मेम्बर चाहिँ लेन्थेन, यदि उसको लेन्थ चाहिँ चेन्ज भइरहेछ, चेन्ज इन्क्रिज भइरहेछ, त्यसलाई चाहिँ टेन्साइल स्ट्रेस भन्छ। र व्हेन द मेम्बर इज सब्जेक्टेड टू टू और इक्वल अपोजिट पुसेज अ रिजल्ट अफ व्हिच बडी टेन्ड्स टू सर्टेन, यसलाई चाहिँ कम्प्रेसिभ स्ट्रेस भन्छ, त्यो पनि याद राख्नु होला। अनि शियर स्ट्रेस भनेको के हो भन्दाखेरि व्हेन अ सेक्सन इज सब्जेक्टेड टू अ फोर्स acting tangentially across the resisting section as a result of which the body tends to shear off across the section, the stress induced is called shear stress and corresponding strain is called shear strain। यदि टेन्जेन्शियली कुनै फोर्स लागिरहेछ कुनै मेम्बरमा अनि कुनै रेसिस्टिङ सेक्सन मेम्बरमा अनि त्यो चाहिँ बडी टेन्स टू शेयर अफ भइरहेछ भने एक्रॉस द सेक्सन, त्यसलाई चाहिँ शेयर स्ट्रेस भन्छ। र बेन्डिङ स्ट्रेस भनेको द बेन्डिङ मोमेन्ट एट अ सेक्सन टेन्स टू बेन्ड और डिफ्लेक्ट द बीम and internal stress resist is bending, the resistance offered by the internal stress is known as bending stress भन्छ त्यसलाई। 259 मा जाउँ। 259 मा त्यही भनेको छ द बेन्डिङ मोमेन्ट एट अ सेक्सन टेन्स टू बेन्ड और डिफ्लेक्ट द बीम एन्ड द इंटरनल स्ट्रेस रेसिस्ट इज बेन्डिङ, द रेसिस्टेंस offered by the internal stress to the bending is called, यसलाई चाहिँ अप्सन सी चाहिँ सही उत्तर हो। बेन्डिङ स्ट्रेस को डेफिनेसन यही हो। अब 260 मा जाउँ। इफ अ रोड, अब हुक्स लॉ को पनि एकचोटि म भनिदिँदैछु। हुक्स लॉ यदि चाहिँ इलास्टिक लिमिट विदिन द इलास्टिक लिमिट यदि स्ट्रेस इज डाइरेक्टली प्रोपोर्शनल टू स्ट्रेन, ई इज इक्वल टू स्ट्रेस बाय स्ट्रेन छ भने त्यसलाई हुक्स लॉ भन्छ। त्योबाट पनि क्वेशन आएकै हो। अब 260 मा जाउँ। इफ अ रोड इज साइमल्टेनियसली पुल्ड एट बोथ एन्ड, यदि एक पछि अर्कोलाई चाहिँ पुल्ड गरिरहेछ कुनै रोडलाई चाहिँ इट विल बी द केस अफ एक्सियल लोडिङ को केस हो चाहिँ यो, यसैले यसको सही उत्तर बी हो। अब 261 मा जाउँ। स्पेसिफिक ग्रेभिटी अफ वाटर 1 हुन्छ, सबैलाई थाहा छ। अब क्वेश्चन नंबर 262 मा जाउँ। द टोटल एनर्जी अफ अ लिक्विड इन मोशन
इज इक्वल टू टोटल इनर्जी लाइन जुन छ नि त्यही सोधेको छ। टोटल इनर्जी जुन छ त्यो चाहिँ कुनै लिक्विडको मोसनमा चाहिँ के हुन्छ, प्रेसर इनर्जी, काइनेटिक इनर्जी र पोटेन्शियल इनर्जी हुन्छ। यही चाहिँ बर्नौलीज इक्वेसनमा पनि भनेछ, यो कुरा याद राख्नु होला। र अब जस्तो कि अब HCl पनि कतिचोटि सोधेको छ, हाइड्रोलिक ग्रेडियन्ट लाइन र टोटल इनर्जी लाइन भनेको के हो। हाइड्रोलिक ग्रेडियन्ट लाइनमा चाहिँ प्रेसर र पोटेन्शियल और स्टैटिक हेड मात्रै हुन्छ र टोटल इनर्जी लाइनमा चाहिँ प्रेसर हेड, काइनेटिक हेड र स्टैटिक हेड सबै हुन्छ। यो पनि याद राख्नु होला, सोधेकै क्वेशन हो। पहिले भिडियोहरुमा म पनि डिस्क्राइब गरिसकेको छु। अब 263 मा जाउँ। द डिस्चार्ज ओभर अ रेक्टेंगुलर नोच इज, रेक्टेंगुलर नोच हुँदाखेरि डाइरेक्टली प्रोपोर्शनल टु s⁴/2 हुन्छ। किनभने अब रेक्टेंगुलर नोच र उयरको फर्मुलामै छ, डिस्चार्ज इज इक्वल टु 2/3 CDL √2g अनि h⁴/2। त्यही भएर यसको अप्सन चाहिँ बी चाहिँ सही उत्तर हुने भयो, डाइरेक्टली प्रोपोर्शनल टु h/3 हुन्छ। अब 264 मा जाउँ। इफ द फ्लूइड और flow parameter at any given instant remains same at every point in space, it is called. If fluid or flow parameter at any given instant remains same at every point in space is called. यसको सही उत्तर के हुन्छ? एसटीडी फ्लो को डेफिनेसन म भनिरहेको छु। एसटीडी फ्लो भनेको हो द फ्लो इन व्हिच द क्वान्टिटी अफ लिक्विड फ्लोइङ पर सेकेन्ड इज कन्स्टेंट, यानी कि जति क्वान्टिटी अफ लिक्विड वन इन्डमा चाहिँ फ्लो भइरहेछ त्यही क्वान्टिटी अफ लिक्विड अर्को इन्डमा पनि फ्लो हुनुपर्ने, पर सेकेन्डको थ्रुले चाहिँ कन्स्टेन्ट हुनुपर्ने, त्यसलाई चाहिँ एसटीडी भन्छ। अब यसलाई अब युनिफर्म भनेको के हो? द फ्लो इन व्हिच द भेलोसिटी अफ लिक्विड पार्टिकल एट अल सेक्सन अफ पाइप आर इक्वल। फ्लो अफ भेलोसिटी चाहिँ इक्वल हुन्छ, त्यसलाई युनिफर्म फ्लो भन्छ। र रोटेशनल फ्लो भनेको फ्लो इन व्हिच फ्लुइड पार्टिकल रोटेट अबाउट देयर ओन एक्सिस इज कल्ड रोटेशनल फ्लो भयो। रोटेशनल फ्लो यसको आन्सर त हुँदैन। अब युनिफर्म सेम एट एभ्री पोइन्ट भनेछ नि, सेम एट एभ्री पोइन्ट। अब यसको लागि चाहिँ लेमिनार फ्लो पनि के हो त्यो पनि बुझिहालौँ। लेमिनार फ्लो भनेको द फ्लो व्हिच द क्वान्टिटी अफ लिक्विड फ्लोइङ पर सेकेन्ड इज नोट कन्स्टेन्ट इज कल्ड अनस्टेडी फ्लो हो। अनि लेमिनार भनेको लेमिनारको चाहिँ त्यसमा हुनुपर्ने नि। अब यसको 264 को चाहिँ पारामिटर एट एनी इन्स्टेन्ट रिमेन सेम एट एभ्री पोइन्ट इन द स्पेस भनेछ। त्यही भएर यसको 264 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी, किनकि लेमिनार फ्लोमा पनि त्यही हुन्छ। अनि एसटीडी फ्लोमा पनि सेम त्यही हुन्छ। त्यही भएर यसको लेमिनार फ्लोको डेफिनेसनमा पर्ने भयो। त्यही भएर यसको सही उत्तर लेमिनार फ्लो हो। एट एनी इन्स्टेन्ट रिमेन सेम एट एभ्री पोइन्ट इन द स्पेस। अब 265 मा जाउँ। इफ फ्लुइड और पैरामीटर हैन 264 मा चाहिँ कुन हुन्छ? 264 इफ द फ्लुइड पैरामीटर सेम क्वेशन रहेछ, सेम क्वेशन रहेको छ साथीहरु। तपाईहरु चाहिँ यसमा नझुकिनु होला। 264 को पनि सेम क्वेशन आइदिएछ, 264 को र 265 को पनि सेम क्वेशन छ। त्यही भएर यसको चाहिँ अप्सन सेम एउटै हुन्छ। 265 को चाहिँ र 264 को चाहिँ एउटै हुने भयो। यसको चाहिँ यो अप्सन हुन्छ, लेमिनार हुँदैन। 264 को चाहिँ एसटीडी फ्लो चाहिँ सही उत्तर हुन्छ। अनि जब यदि क्वान्टिटी अफ लिक्विड फ्लो पर सेकेन्ड यदि कन्स्टेन्ट छ भने एसटीडी र कन्स्टेन्ट छैन भने अनस्टेडी हुन्छ, त्यो पनि याद राख्नु होला। अनि द most of the shear tests are done in equipment which are 266 को चाहिँ के हुन्छ? 266 को सही उत्तर हुन्छ तपाईको ए मा छ स्ट्रेस कंट्रोल, बी मा छ स्ट्रेन कंट्रोल, सी मा छ ड्रेनेज कंट्रोल, डी मा छ वोल्यूम कंट्रोल। मोस्ट अफ द शेयर टेस्ट आर डन इन इक्विपमेंट व्हिच आर
व्हिच आर यसको चाहिँ त स्ट्रेन कन्ट्रोल हुनुपर्ने तर यसको चाहिँ सही उत्तर रहेको छ ड्रेनेज कन्ट्रोल। यसमा तपाईहरुलाई कुन एन्सर चाहिँ सही लागिरहेछ तपाई कमेन्ट गर्न सक्नुहुन्छ। यसमा म पनि कन्फ्युज छु अहिले, त्यही भएर तपाईहरुलाई जुन ठीक लागिरहेछ कमेन्ट गर्नु होला। मलाई त लागिरहेछ स्ट्रेस कन्ट्रोल हुनुपर्छ, तर तपाईहरुलाई चाहिँ के लाग्छ तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ। अनि 267 को रहेको छ स्टेबिलिटी अफ स्लोप क्यान बी इन्क्रिज्ड बाय स्टेबिलिटी कसरी चाहिँ इन्क्रिज गर्न सकिन्छ। 267 को चाहिँ सही उत्तर रहेको छ ए एडप्टिङ जेन्टल स्लोप, बी एडप्टिङ ग्रेट हाइट। जेन्टल स्लोप चाहिँ सही उत्तर रहेको छ यसको, त्यही भएर यसको सही उत्तर चाहिँ ए हुन्छ। अब क्वेशन नम्बर 268 मा जाउँ। 268 मा के रहेको छ भन्दाखेरि 268 मा रहेको छ the angle between the horizontal and the slope of heap produced by the peeling clean dry sand from a small height is called। यसको सही उत्तर रहेको छ तपाईको 268 को चाहिँ सही उत्तर डी हुन्छ, एंगल अफ रिस्पोज भन्छ त्यसलाई नै। इफ अ मास अफ अर्थ और अदर मटेरियल इज लेफ्ट एक्सपोज्ड टु वेदर फॉर सम टाइम त्यसलाई चाहिँ एंगल अफ रिस्पोज भन्छ। द एंगल बिट्विन द होरिजेंटल एंड इट्स स्लोप इज टर्म्ड एज एंगल अफ रिस्पोज। अनि यसको चाहिँ एंगल चाहिँ भ्यारिज गर्छ 0 देखि 90 डिग्री सम्म। द एंगल अफ इंटरनल फ्रिक्शन चाहिँ कसलाई भन्छ मेजर अफ रेसिस्टेंस अफ सोइल टू स्लाइडिङ अलोंग अ प्लेन इज टर्म्ड एज एंगल अफ फ्रिक्शन त्यसलाई भन्छ। द मेजर अफ रेसिस्टेंस अफ सोइल टू स्लाइडिङ अलोंग द प्लेन त्यसलाई चाहिँ एंगल अफ इंटरनल फ्रिक्शन भन्छ। अनि 269 मा जाउँ। कम्बाइन्ड फुटिङ इज जनरली युज्ड व्हेन। कम्बाइन्ड फुटिङ चाहिँ कुन बेला युज गर्छौं। नम्बर अफ कलम आर मोर देन 2 एन्ड स्पेस्ड फार अपार्ट यो चाहिँ हुँदैन, स्पेस क्लोज अपार्ट बी चाहिँ यसको सही उत्तर हुन्छ बी चाहिँ यसको सही उत्तर हुने भयो। यसको अप्सन इच अदर क्लोज इच अदर। अनि 270 मा के छ ग्रिलेज फाउन्डेसन इज युज्ड अंडर। 270 को सही उत्तर हुन्छ तपाईको डी हेभी लोडेड आइसोलेटेड कोलम। ग्रिलेज फाउन्डेसन चाहिँ हेभी लोडेड आइसोलेटेड कोलम को लागि युज गर्छौं। अ ग्रिलेज फाउन्डेसन इज युज्ड अंडर हेभी लोडेड आइसोलेटेड कोलम। अनि 271 मा रहेको छ द प्रोपर्टी अफ फ्रेश कंक्रीट इन व्हिच द वाटर इज मिक्स टेन्ड्स टू राइज टू द सरफेस व्हाइल प्लेसिङ द कम्प्याक्सन इज कल्ड। वाटर जुन छ त्यो चाहिँ कंक्रीट चाहिँ मिक्स गर्ने बेलामा माथि आउँछ त्यसलाई के भन्छ ब्लिडिङ भन्छ, र यदि एग्रिगेटहरु त्योहरु माथि आउँदाखेरि त्यसलाई चाहिँ सेग्रिगेसन भन्छ। अब 272 मा जाउँ। अ रेनफोर्स्ड कंक्रीट बीम विल क्रैक इफ टेंसाइल स्ट्रेस अफ इन द कंक्रीट बिलो द स्ट्रेस एक्सिस इज कल्ड। यसलाई चाहिँ के भन्छ A reinforced concrete beam will crack if tensile stress of in the concrete below the neutral axis। 272 को चाहिँ सही उत्तर हुन्छ बी मोर देन परमिसिबल लिमिट भयो भने यस्तो कन्डिसन आउँछ। अब यसको चाहिँ अब 273 मा जाउँ। द मोमेंट अफ रेसिस्टेंस अफ एन अंडर रेनफोर्स्ड सेक्शन इज कंप्यूटेड ऑन द बेसिस ऑफ यसको चाहिँ सही उत्तर बेन्डिङ मोमेन्ट हुनुपर्ने, तर त्यो चाहिँ अप्सनमा छैन। कम्प्रेसिभ फोर्स डेभलप्ड इन कंक्रीट। 273 को चाहिँ यसको बोथ अफ द अबव लेखा छ हैन, तर यो चाहिँ अप्सनमा चाहिँ गलत छ। यदि बेन्डिङ मोमेन्ट भएको भए त्यो हुन्थ्यो। तपाईहरु यसको अप्सन पत्ता लगाएर भन्न सक्नुहुन्छ यसको कन्डिसन एमओआर को कन्डिसन के छ। अलिकति कुनै बुकमा चाहिँ कुनै बुकमा एक दुईवटा यस्तो चाहिँ क्वेशन गलत हुन्छ हैन, आन्सर चाहिँ हुन्छ, त्यसको लागि सरी हैन, किनकि म चाहिँ यो बुकबाट फलो गरिरहेको छु। अब मलाई पनि दुई तीन वटा यस्तो मिस्टेकहरु आइरहेछ, दुई तीन वटा त माइनर मिस्टेक हो यति धेरै क्वेशनहरुको बुकमा, त्यही भएर त्यसलाई चाहिँ अगाडि स्किप गरेर अगाडि बढ्न सक्नुहुन्छ। इन अ बीम सेक्शन द स्टील रेन्फोर्समेन्ट इज magnitude that permissible stress in concrete and steel are developed simultaneously the section is called। यसको चाहिँ बैलेंस सेक्शन पनि हो, क्रिटिकल र इकोनोमिक सेम हो,
त्यही भएर डी चाहिँ यसको सही उत्तर हुन्छ। 274 को चाहिँ डी हुन्छ। 275 मा अ टेम्पोररी रिजिड स्ट्रक्चर ह्याभिङ प्लेटफर्म रेज्ड अप एज बिल्डिङ इन्क्रिजेज इन हाइट इज कल्ड, यसलाई चाहिँ स्क्याफोल्डिङ भन्छ। 275 को चाहिँ अप्सन बी चाहिँ सही उत्तर हुनेछ। अब 276 मा के रहेको छ? 276 मा छ द भर्टिकल मेम्बर व्हिच सपोर्ट द डोर फ्रेम आर कल्ड। भर्टिकल मेम्बर चाहिँ एउटा लगाउने गर्छौं हैन। पुरानो घरहरुमा त धेरै ठुलो भर्टिकल मेम्बर मोटो खालेर त्यो ओरिजिनल काठको लगाउँथ्यो हैन। अहिले चाहिँ सिम्पली कुनै लकडीको लगाइहाल्छ, तर पनि स्ट्रङ हाल्नै पर्छ आजकल पनि। अनि त्यो भर्टिकल मेम्बरलाई के भन्छ? त्यसलाई चाहिँ जाम्ब भन्छ र त्यो चाहिँ हिन्दीमा भन्दाखेरि नेपालीमा भन्दाखेरि चौखट पनि भन्छ। चौखट त्यसलाई भन्छ। त्यो चाहिँ डोर फ्रेमको साइडमा राखिन्छ, त्यो चाहिँ भर्टिकल मेम्बर हो, त्यसलाई जाम्ब इङ्ग्लिशमा भन्छ, याद राख्नु होला। 277 मा जाउँ। अ वाल बिल्ट टु रेसिस्ट, म यसको चाहिँ एकचोटि डिस्क्रिप्सन गर्न चाहन्छु। जुन सोरिङ, अन्डरपिनिङ र स्क्याफोल्डिङ र ज्याकिङ छ नि, योबाट चाहिँ एउटा क्वेशन यो तीनवटाबाट चाहिँ सोधिरहेको हुन्छ। अनि अन्डरपिनिङ चाहिँ कसलाई भन्छ? द प्रोसेस अफ प्लेसिङ न्यू फाउन्डेसन और स्ट्रेन्थिङ अन एक्जिस्टिङ फाउन्डेसन। यदि कसैको घरहरू चाहिँ रोड सर्फेस भन्दा पनि तल दबिसकेको छ हैन, रोड सर्फेस पछि चाहिँ माथि भएछ, त्यसलाई चाहिँ यदि राम्रो घर छ भने त्यसलाई अन्डरपिनिङ गरेर चाहिँ फाउन्डेसनको हाइटलाई बढाएर त्यो घरलाई चाहिँ अन्डरपिनिङ गरेर, अलिकति कस्टली त हुन्छ तर चाहिँ फाउन्डेसनको हाइट बढाएर त्यो घरलाई माथि गर्न मिल्छ। त्यो प्रोसेसलाई नै अन्डरपिनिङ भन्छ। पिट अन्डर, पायर अन्डर, पाइल अन्डर, पिनिङ त्यो प्रोसेस हो उसको। अनि स्क्याफोल्डिङ भनेको त त्यही यही भइसक्यो, टेम्पोररी स्ट्रक्चर टु सपोर्ट प्लेटफर्म ओभर व्हिच वर्कम्यान क्यान सिट एन्ड वर्क व्हेन द हाइट अफ द फ्लोर लेभल मोर देन 1.5 मिटर। यदि हाइट जोड दिनुभयो भने त्यसपछि चाहिँ जोड्न लाग्नुभयो भने तपाईलाई स्क्याफोल्डिङको चाहिँ जरुरी पर्छ भनेर लेखेको छ। अनि सोरिङ भनेको पनि टेम्पोररी स्ट्रक्चर नै हो। सपोर्ट द टेम्पोररी एन्ड अनसेफ स्ट्रक्चरलाई सपोर्ट गर्नको लागि प्रोभाइड गर्छ। अनि यसको टाइपहरू र्याकिङ, फ्लाइङ र डेड और भर्टिकल सोर लिएर चाहिँ सोरिङ गर्छ। अब 277 तिर जाउँ। अ वाल बिल्ट टु रेसिस्ट द प्रेसर अफ अर्थ फिलिङ इज नोन एज, यसलाई चाहिँ रिटेनिङ वाल भन्छ। बी अप्सन सही छ। अब 278 मा जाउँ। ब्रेस्ट वालको पनि प्यारापेट वालको पनि म पछिल्लो भिडियोमा म डिस्क्राइब गरेर बताइसकेको छु। ब्रेस्ट वाल चाहिँ त्यो चाहिँ रोड्स हिली एरियामा चाहिँ रोडहरुमा चाहिँ पहिरो आउँछ, त्योहरूलाई बचाउनको लागि ब्रेस्ट वाल प्रोभाइड गर्छौं ताकि रोड पनि सेफ रहोस् र रोडमा चल्ने मान्छे पनि। त्यही भएर साइडहरुमा ब्रेस्ट वाल लगाउँछ। अनि तर होरिजेन्टल प्रेसर थाम्नको लागि रिटेनिङ वाल चाहिँ को आवश्यकता पर्छ। यसमा चाहिँ लेखा छ अर्थ फिलिङ को लागि रेसिस्ट द प्रेसर अफ अर्थ फिलिङ इज नोन एज रिटेनिङ वाल, यसको सही उत्तर हुन्छ 277 को बी। अनि 278 को द फिलिङ इन क्याभिटीज विथ सिमेन्ट सल्डी इज नोन एज, यसको 278 को चाहिँ सी ग्राउटिङ यसको सही उत्तर हुन्छ। अब 279 को सही उत्तर के हुन्छ? इन मेड अफ ग्राउन्ड ह्याभिङ अ लो भ्यालु अफ इट्स बेयरिङ पावर, heavy concentrated structural load are generally supported by providing कुन चाहिँ फुटिङ प्रोभाइड गरेर चाहिँ heavy concentrated structural load generally supported by providing कुन चाहिँ फुटिङ चाहिँ प्रोभाइड गर्नुपर्छ जुन heavy constructed structural load थाम्नको लागि। 279 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी राफ्ट फाउन्डेसन। हामी चाहिँ जहाँ लुज सोइल हुन्छ हैन, जसको बेयरिङ क्यापेसिटी लो हुन्छ जुन स्यान्डको, त्यहाँ चाहिँ हामी यदि कुनै स्ट्रक्चर प्रोभाइड गर्दाखेरि राफ्ट बनाएर त्यसपछि लाइक रिटेनिङ वालहरू पनि बनाउँदाखेरि राफ्ट टाइपको बनाएर त्यसपछि चाहिँ गर्नुहुन्छ भने त्यो सबै लोड राफ्टले लिएर सबै चारैतिर डिस्ट्रिब्युट गर्छ। त्यही भएर राफ्ट फुटिङ लगाउनु पर्छ त्यहाँ। 279 को सी हुन्छ। अनि 280 मा चाहिँ अ स्यानिटरी सुयर इज एक्सपेक्टेड टु रन 2/3, यसको सबलाई थाहै छ 2/3 फुल हुन्छ हैन। अब
281 को हेर्नुस् हार्मफुल ब्याक्टेरिया आर कल्ड 281 को चाहिँ प्याथोजन यसको सही उत्तर हुन्छ डी त्यही भएर यसको सही उत्तर डी हुने भयो 281 को यो कुरा याद राख्नु होला धेरै पटक सोधेको क्वेशन हो यो 282 को चाहिँ हेर्नुस् व्हाट विल बी द डेली पर क्यापिटा वाटर डिमान्ड फर एक्युटी अफ 0.2 मिलियन पीपल हैन अनि हुज टोटल वाटर इक्विपमेन्ट एज पर एनम इज 197 वार्षिक एउटा एनम दिएको छ टोटल इक्विपमेन्ट आर पर एनम यति क्युबिक मिटर को लागि 0.2 पीपल को लागि डेली पर क्यापिटा वाटर डिमान्ड को लागि भनेको छ यसको सही उत्तर 270 हुन्छ तर यस्तो क्वेशन चाहिँ सोध्दैन यस्तोतिर ध्यान नदिनु होला किनकि न्यूमेरिकल टाइप क्वेशन खासै आउँदैन लोकसेवामा अब 280 मा जाउँ द मोइस्चर कंटेंट अफ सोइल आफ्टर फ्री ड्रेनेज हैज रिमूव्ड मोस्ट अफ द ग्रेभिटी वाटर इज यसको सही उत्तर हुन्छ तपाईको यो फिल्ड क्यापेसिटी अवेलेबल मोइस्चर र सैचुरेशन क्यापेसिटी को के हो भन्दाखेरि म पछिल्लो भिडियोमा चाहिँ डिस्कस गरिसकेको छु त्यही भएर म भन्दै छु कुनै भिडियोलाई चाहिँ स्किप नगर्नु होला नत्र तपाईको धेरै कुरा छुट्ने छ अब 284 को चाहिँ फिल्ड क्यापेसिटी यसको सही उत्तर हुन्छ जसको म डिस्क्राइब गर्दिन बुझ्नु होला पछिल्लो भिडियोमा चाहिँ डिस्क्राइब गरिसक्नु भएछ अनि यस अब द रेशियो अब के छ द रेशियो बिट्विन द एरिया अफ क्रॉप इरिगेटेड एंड द क्वांटिटी अफ वाटर रिक्वायर्ड ड्यूरिंग इट्स इंटायर पीरियड अफ द ग्रोथ इज नोन एज यसको चाहिँ इरिगेशन को चाहिँ यो पनि धेरै इम्पोर्टेन्ट क्वेशन हो 285 को चाहिँ बी हुन्छ ड्यूटी किनकि यसमा सोधे भनेकै छ ड्यूटीकै फर्मुला चाहिँ लाई बनाएर चाहिँ सोधेछ द रेशियो बिट्विन द एरिया अफ क्रॉप इरिगेटेड एंड क्वांटिटी अफ वाटर रिक्वायर्ड ड्यूरिंग इट्स इंटायर पीरियड अफ ग्रोथ इज नोन एज ड्यूटी भन्छ अनि यदि डेप्थ को कुरा आउँदा डेल्टा यसको सही आन्सर हुन्थ्यो अब 286 मा के रहेको छ अ सोलिड कंस्ट्रक्शन पुट अक्रॉस द रिभर टू रेज इट्स वाटर लेभल एंड डाइभर्ट द वाटर इन द कैनाल इज नोन एज 286 को सही उत्तर हुन्छ तपाईको सी ब्याराज हुन्छ अब 286 को भयो 287 तिर जाउँ 286 को सी हुन्छ हैन ब्याराज नै हुन्छ सोलिड कंस्ट्रक्शन पुट अक्रॉस द रिभर टू रेज इट्स वाटर लेवल यसको टू रेज द वाटर लेवल यसको ब्याराज नै हुन्छ व्हाट इज द पर्पस अफ प्रोवाइडिङ ट्रान्जिशन कर्व इन रोड कंस्ट्रक्शन वर्क व्हाट इज द पर्पस ट्रान्जिशन कर्व रोड कंस्ट्रक्शन मा किन प्रोवाइड गर्छ त्यसको पर्पस चाहिँ के होला तपाईहरु दिमाग लगाउनुस् यसको क्वेशन यो क्वेशन को आन्सर कुन हुन्छ टू मूव द ड्राइभर इजी ड्राइभर को इजी को लागि चाहिँ र त्यसको प्यासेन्जर को पनि इजी होस् त्यही भएर यसको ट्रान्जिशन कर्व लगाउनुको मेन रिजन नै त्यही हो व्हाट इज द पर्पस अफ प्रोवाइडिङ ट्रान्जिशन कर्व इन कंस्ट्रक्शन अफ रोड वर्क भनेको छ त्यही भएर यसको सही उत्तर बी हुने भयो 288 मा जाउँ अ रोड इज अलाइन्ड इन अ रुलिङ ग्रेडियन्ट 1:20 हाउ मच हाइट इज गेन्ड इन द लेंथ ऑफ 10 किलोमीटर यसको चाहिँ सही उत्तर हुन्छ 288 को चाहिँ सही उत्तर सी हुन्छ 500 मीटर अब 289 मा जाउँ व्हेन पेभमेन्ट और ट्रैक इज स्लोप्ड अपवर्ड टुवर्ड्स द आउटसाइड अफ द कर्व इट इज सेड टू बी यसको चाहिँ 289 को चाहिँ सही उत्तर हुन्छ सी 500 मीटर हैन 288 को चाहिँ त 288 को सी भयो 289 को चाहिँ सुपर एलिभेटेड हुन्छ व्हेन द पेभमेन्ट और ट्रैक इज स्लोप्ड अपवर्ड टुवर्ड्स द आउटसाइड अफ द कर्व बाहिरपट्टि चाहिँ स्लोप टाइपमा राखेर त्यो सुपर एलिभेटेड टाइपको बनाएको हुन्छ ताकि गाडी धेरै फास्टमा चाहिँ टर्निङमा आउँदाखेरि उसको गाडी चाहिँ उतातिर अगाडितिर नभागोस् त्यही भएर सुपर एलिभेटेड टाइपको हुन्छ टु काउन्टर एक्ट द सेन्ट्रिफ्युगल फोर्स को कारणले अब 290 मा हेर्नुस् इन फुल ग्राउटेड मेथड अफ कंस्ट्रक्शन अफ बिटुमिनस रोड रोलिङ इज डन विथ इनिशियली त 290 को सही उत्तर हुन्छ तपाईको इनिशियली तपाईको 8
टन रोलरले गर्नुपर्छ हैन अनि त्यसपछि 10 टन रोलरले चाहिँ ल्याटर गर्नुपर्छ 291 मा हेर्नुस् ड्रेन कन्स्ट्रक्टेड अन द अपहिल साइड टु प्रिभेन्ट हिल क्याचमेन्ट एरिया वाटर कमिङ टु रोड इज नोन एज यसको चाहिँ सही उत्तर के हुन्छ 291 को चाहिँ बी चाहिँ सही उत्तर हुन्छ किनकि यसमा भनेको छ ड्रेन कन्स्ट्रक्टेड अन द अपहिल साइडमा एउटा ड्रेन कन्स्ट्रक्ट गर्छ टु प्रिभेन्ट हिल क्याचमेन्ट एरिया वाटर कमिङ टु द रोडमा त्यो माथिको हिलको पानी आउँछ त्यो क्याचमेन्टको ड्रेनमा जाओस् क्याच ड्रेन जसलाई भन्छ त्यसकै लागि साइडहरुमा रोडको साइडमा हिली एरियामा अपहिल एरियामा बनाएको हुन्छ त्यसलाई क्याच ड्रेन भन्छ अब 292 मा जाउँ स्पेसिफिकेसन अफ द वर्क आर प्रिपेयर्ड टु 292 को सही उत्तर हुन्छ तपाईको डी 292 को अल अफ द अबव इन्स्योर क्वालिटी वर्कम्यानशिप इन्स्योर क्वान्टिटी अफ मटेरियल प्रिपेयर्ड डिजाइन अफ एस्टिमेट एउटा सिभिल इन्जिनियर को मुख्य कर्तव्य नै यही हुन्छ साइटमा कि इन्स्योर क्वालिटी वर्कम्यानशिप हुनु पर्यो र डिजाइन चाहिँ प्रिपेयर्ड डिजाइन एन्ड एस्टिमेट र इन्स्योर क्वान्टिटी अफ मटेरियल हुनु पर्यो त्यही भएर स्पेसिफिकेसन अफ वर्क प्रिपेयर्ड यही को बेसिसमा स्पेसिफिकेसन तयार पार्छौं अब 293 मा जाउँ बिल अफ क्वान्टिटी बीओ क्यू जुन छ इज प्रिपेयर्ड बेस्ड अन केमा चाहिँ आधारित हुन्छ बिल अफ क्वान्टिटी 293 को एक्चुअल कंस्ट्रक्शन अफ क्वांटिटीज एस्टिमेट क्वांटिटीज वेरिएशन इन एस्टिमेट क्वांटिटी में चाहिँ बिल अफ क्वांटिटी प्रोवाइड गर्छौं बिल अफ क्वांटिटी इज प्रिपेयर्ड बेस्ड अन एस्टिमेट क्वांटिटी र एक्चुअल कंस्ट्रक्शन मा लाई पनि बेस लिएर निकाल्नु पर्छ त्यही भएर यसको सही उत्तर चाहिँ कुन हुन्छ तपाईहरु पनि कमेन्ट गर्नुस् मेरो विचारमा त एक्चुअल कंस्ट्रक्शन क्वान्टिटी जुन छ नि त्यसलाई चाहिँ मानेर गर्नु पर्यो बिल अफ क्वान्टिटीज यदि साइटबाट त्यो पठाएछ भने नत्र एस्टिमेटेड क्वान्टिटीज बाट पनि बनाउँछ तपाईहरु चाहिँ यसको सही उत्तर के हुन्छ कमेन्ट गर्न सक्नुहुन्छ 293 एस्ट्रिक हालेर द क्वान्टिटी अफ ब्रिक वर्क क्वेरिड फर अ बिल्डिङ इज 10,000 cubic feet if the size of the brick is this calculate the number of brick डाइरेक्ट तपाई बाइ यतिले चाहिँ मल्टिप्लाई गरेर यतिले गर्न सक्नुहुन्छ यसको 294 को म चेक गरेको थिए बी चाहिँ सही उत्तर हुन्छ अनि यस्तो क्वेशन चाहिँ जनरली मिटर क्यूब मा दिएर सोध्दाखेरि काट्न चाहिँ सजिलो हुन्छ त्यही भएर त्यस्तै सोध्छ यो चाहिँ नसोध्ला 295 मा हेर्नुस् कंस्ट्रक्शन शेड्यूल इज प्रिपेयर्ड आफ्टर कलेक्टिङ कंस्ट्रक्शन शेड्यूल प्रिपेयर्ड कसरी गर्छ आफ्टर कलेक्टिङ 295 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी आउटपुट अफ लेबर नम्बर अफ अपरेशन आउटपुट अफ मेसिनरी लिएर चाहिँ कंस्ट्रक्शन शेड्यूल प्रिपेयर्ड गर्छौ 296 मा हेर्नुस् लाइन अफ द बैलेंस टेक्निक युज्ड फर 296 को चाहिँ सही उत्तर हुन्छ डी comparing actual progress with the schedule program हुन्छ 297 मा जो apron is used for loading unloading passenger with taxiway is to carry traffic fueling aircraft maintenance of the aircraft हुन्छ 297 को चाहिँ मेन्टेनेन्स पनि हुँदैन यार एप्रोन चाहिँ के को लागि लोड एप्रोन इज युज्ड फर लोडिङ अनलोडिङ अफ प्यासेन्जर व्हाइल ट्याक्सीवे चाहिँ के को लागि युज हुन्छ त्यो चाहिँ हेर्नु होला अब यसको चाहिँ डी अप्सन हुन्छ ट्याक्सीवे अर्कै को लागि युज हुन्छ मेन्टेनेन्स अफ द यसको लागि हुँदैन एप्रोन चाहिँ यसको लागि युज हुन्छ हैन ट्याक्सीवे चाहिँ ह्याङ्गर त मेन्टेनेन्स को लागि युज हुन्छ एप्रोन चाहिँ लोडिङ र अनलोडिङ को लागि हुन्छ अनि फ्युलिङ एयरक्राफ्ट त्यो पनि ह्याङ्गर मा गरिन्छ त्यही भएर ट्याक्सीवे को एक्ज्याक्ट छैन यसमा अहिले मलाई पनि याद छैन फ्लाइट टाइम रिफर्स टु 298 को चाहिँ सही उत्तर कुन हुन्छ सी हुन्छ 298 को चाहिँ टु टेकन बिट्विन द डिपार्चर टाइम टु अराइभल टाइम टु रेस्ट एट द एन्ड अफ द फ्लाइट अफ द एयरक्राफ्ट यसको सही उत्तर सी छ तपाईहरु जुन सेट म अपलोड गर्छु फेसबुक मा त्यो सेट चाहिँ प्र्याक्टिस गर्नुस् र एकचोटी यसमा स्वयं तपाईहरु आन्सर मिलाउनुस्
र अलिअलि चाहिँ त्यो पनि सुन्नुस् एक्सप्लेनेसन। यदि काम लाग्यो भने 1-2% पनि हेल्प भइरहेछ भने कमेन्ट गर्नुस्, लाइक गर्नुस् हाम्रो भिडियोलाई। 1-2% पनि यदि तपाईलाई हाम्रो भिडियोबाट हेल्प मिलिरहेछ भने लाइक गर्न नबिर्सिनुस्। हामीलाई सपोर्ट मिल्छ, त्यही लाइकले मलाई सपोर्ट मिल्छ र साथीहरूलाई शेयर गरेर तपाईँ कमसेकम सपोर्ट गरेर यो च्यानललाई गराउनुस्। र यदि यो च्यानल यदि सब्स्क्राइब बढी भयो भने म 2-3 जना टिचरलाई जोडेर तपाईहरुलाई अनलाइन हाम्रो सिभिल इन्जिनियरिङको पाठशाला टाइपको म स्टार्ट गर्छु यसमा। र अनलाइन प्रविधिबाट नेपाल भरि नै लोकसेवा सोलुसन देखि लिएर आफ्नो जुन कोर्स छ त्यसको बारेमा पनि यसमा म एट्याच गराउँछु। त्यही भएर हाम्रो च्यानललाई सपोर्ट गर्न धेरै नै अनुरोध छ तपाईहरुलाई। अब 299 मा हेर्नुस्, इन अ रेनफोर्स्ड कंक्रीट कोलम द मिनिमम क्लियर कभर। इन रेनफोर्स्ड कंक्रीट कोलम को लागि भनेछ द मिनिमम कभर टु लंगिट्युडनल रेनफोर्समेन्ट शैल नाइदर बी लेस देन डायमिटर अफ द बार नोर लेस देन। 299 को सही उत्तर हुन्छ तपाईको सी, 40 mm भन्दा कम हुनु भएन। The grade of concrete generally not used in the reinforced concrete structure is। कुन भन्दा चाहिँ कम युज गर्नु भएन। The grade of concrete generally not used in the reinforced concrete structure। M25 भन्दा कम हुनु भएन। नोट युज्ड इन द रेनफोर्स्ड कंक्रीट स्ट्रक्चर M20 हाल्दिउँ यसको एन्सर। अब 301 मा के रहेको छ, 2 लेयर अफ टेन्साइल reinforcement bar are put in fractural member in such a way that the effective depth would be। यसको सही उत्तर रहेको छ तपाईको 301 को चाहिँ बी चाहिँ सही उत्तर रहेको छ, मिनिमम हुन्छ। अब यस्तै टाइपको भिडियो हेर्न चाहदै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। फ्युचरको लागि म यसमा धेरै नै इम्पोर्टेन्ट भिडियोहरू ल्याउने छु भनेर आशा गर्दै आजको भिडियो धेरै नै लामो भयो, यही टुङ्गिन चाहन्छु। धन्यवाद।